मान्छेले सोच्ने ऊ फरक भयो नि त जस केटा चाहिँ परिवार हुनुहुँदो रहेछ दिदी गुरुङ भयो हाल सो यस हेलो एन्ड नमस्ते आदरणीय दाजुभाइ तथा मेरो प्यारा प्यारा इष्टमित्रहरू आई होप सबजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदमै फिट एन्ड फाइन नै छु दिदी कहाँ गएर आयो हौ धेरै नै ल्याइचौ त गाह्रो छ है तरिक छ अहिले चाहिँ हामी घरमै छ ओ सेट है साग भइसकेछ त बेला यार तरकारी कस्तो छ कुमार चाहिँ ठिकै थियो अब म त्यस्तो खानेकुरामा कहिले पनि खोट लगाउँदिनँ मिठै थियो मिठै बनाएको थियो भाइले भन्दैन मिठै बनाएको क्यामेरा अफरसित थ्याट भाइ जुन त त्यस्तो पनि पाउनु भन्ने होला ठिक छ अब दहीसँग खानुभयो सानोमा त्यो मैले भन्थेँ नि त हामी त्यस्तै खाएर हुर्क्यायो कि भाइ त्यस्तो खाएर हुर्केको मान्छे अहिले यतिको पाउनु भनेको ठुलो नुन र भात जान्छ चिनीसँग तरकारी नहुँदा चिनीसँग भात यस्तो घोलेर खाएर स्कुल जाने मान्छे मै हो मेरो जमानामा चिनी पाएँ भनौँ न तिमीहरूलाई सुख भन्दा नि म जन्मिसकेँ हाम्रो घरमा चाहिँ हुन्छ नि त के अरे चामल भात खानु पाएको भन्ने मैले सुनेको थिएँ मेरो दाइले नि खानु पाएन कि हुन्छ मेरो दाइ नि तपाईँहरूकै उमेरको हुन्छ जातो जातो हेर्नु नि जातो यसलाई भन्छ यो अड्केको यस्तो यो अरूले पिनेर अहिले पो अब आफै कमाउनु थाल्यो आफै रमाउनु थाल्यो अहिले त कमी नै छैन के को कमी अहिले त मतलबै छैन जे खाइदिनु भए जे गरिदिनु भए जहाँ गइदिनु भए पुगेकै छ सेभ गरेर राख्ने त्यो चुइया गरेर राख्ने भए त हामी त ऊ माथि पुग्छ उठ्थ्यो गाडी चढ्थ्यो भन्नु गाडी उठ्थ्यो गाडी त चढ्थ्यो नि तर गाडी चाहिँ निकाल्नु हुन्थ्यो भनौँ न ट्र्याक्टर सेक्टर यताउति सक्थ्यो होइन त्यतिको कन्फिडेन्स चाहिँ थियो अनि सो आज चाहिँ अहिले मतलब छैन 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 जस्तो छैन जे छ त्यसैमा रहनु पर्छ कि जस्तो अब दसैँ लाग्यो घर पनि अब अलिअलि रङ्गी बिरङ्गी गरौँला भनेको पैसा पनि छैन अब कुमार दाइले अलिअलि पैसा दियो भने घर चाहिँ रङ्गाउने विचार गरेछु मैले कन्फिडेन्स यतिको त चाहियो हाई चाहियो कन्फिडेन्स हाई चाहियो ल दाजुभाइहरू आज चाहिँ भोज छ नि त मैले तपाईँहरूलाई भनेको थिएँ नि त हाम्रो आदम दाईको दिदीको बिहे आज चर्चमा सो हिजो चाहिँ कुखुरा सुरा काट्यो 14 कुखुरा हत्या गर्ने मान्छे यहीँ हुनुहुन्छ अनि गर्नुला भने चाहिँ हो समाउने चाहिँ मैले त ट्वाक्का गरेँ मात्र ट्वाक्का मात्र गरेँ अनि 14 कुखुरा काट्यो भने चाहिँ अझै पनि मासु पुग्दैन भन्ने कुरा आइरहेको छ जहाँसम्म लाग्छ पुग्दैन पनि होला होइन त्यही भएर चाँडै जानुपर्छ चाँडै गएर आफ्नो सुरुमा गम गुम खाएर त्यहाँबाट निस्किनुपर्छ कि त्यसपछि अनि अर्को त्यसलाई फोन गरेर भात नखा भन्नु त को मान्छे रे कालो मान्छे के अरे अनि अर्को हिजो चाहिँ अनिलले भ्याएन हिजो बजार सजार गएको कता गएको भन्ने कुरो गर्थ्यो सो अहिले चाहिँ ल आऊ है भनेको थिएँ ल अहिले सुत्दैछु आउँछु भन्थे ऊ सुत्दाखेरि त म बिहान 5 बजी उठेर दुध सुत पुऱ्याउनु गएर के गरिसकेको थिएँ उनीहरू सुत्दाखेरि कुमार दाइ यहाँ सुत्ने मान्छे ठिक छ केही भएन ल दाजुभाइ हामी चाहिँ अब निस्किन लाग एउटा प्यान्ट लाउँछु अनि एउटा टी सर्ट लाउँछु एउटा ज्याकेट लाउँछु अनि त्यसपछि अब पारी मार्केट जुत्ता चाहिँ म कुमार दाइको लाउँछु गएर उतातिर गएर भेटौँला है त पवित्र विवाह यताको दिदी उताको भिनाजु भनौँ न अच्छा को हो स्वागत छ खोइ माला साला केही छैन माला के हुनु पऱ्यो माला के गर दाइहरू गइसक्यो के गर्नु ल यो चाहिँ चर्च भइहाल्यो के हो जानु केटाहरू अच्छा नदिन्छ दिनुहोस् है ल ठिक छ ल के खाजा हामी चाहिँ यहाँ धेरै आएको थियौँ अनि खाजा साजा खाइयो दाइहरूलाई भोक लागेको रहेछ कि अनि खाजा साजा खायौँ अनि खाजा खाएर फेरि घर गयौँ जन्तुहरू आएको थिएन कि अनि खाजा साजा खाएर घर गएर फेरि सुत्यौँ
सुधीर मुक्सु भएर भर्खर आएको अनि मैले अहिलेसम्म चर्चको बिहा देखेको थिइनँ कि मैले सानोमा एकचोटि हाम्रो गाउँमा हुँदाखेरि चर्चको बिहा एकचोटि देखेको जस्तो लाग्थ्यो सो अनि आजै हो है आज यसो हिरोमा चर्चको बिहा भित्र गए पछिको साँच्चै सबै कुरा बस्ने व्यवस्था गरेर सबै कुरा गरिसकेपछि खाना बनाइदिएपछि खाना टक्राइदियो कुमार दाई कहिले हो तपाईँ बिहा गर्ने कहिले तपाईँ कन्या होइन कन्या होइन तपाईँ मिन्दाई मिन्दाईको भ्याइस तपाईँ पनि कन्या हो र प्योर खतरा भन्छ एनर्जी टर्ने हो तपाईँसँग सुजन भाइ कहिले गर्ने बिहा तपाईँ पेन्डिङमा ल हाम्रो सुजन दाईको चाहिँ अब पेन्डिङ पेन्डिङमा बाबु दाईले त सोध्नै भएन घरमा बाबु छ ए मङ्सिरमा हो घरमा भएको छ को त भाउजूले भिडियो हेर्नुहुन्छ है फेरि बेलुका फेरि झडा पर्ला नि हामी धन्दै बिहा कहिले गर्नु तपाईँ ए कार्तिक कार्तिक त जान लाग्यो नि त गइसक्यो ए अन्तिम अन्तिममा कार्तिक आयो ल ए पल्दाको त अस्ति भर बिहा के हो म यहाँ भएको सबै कुमार दाईको अनि बिन्दाईको त भयो रहेछ कि चढ्दै बिहा कहिले गर्नु तपाईँ सब पालै पालो है दुईजनाको चाहिँ बिहा भयो हाम्रो दोस्त अब कोवामै गएको छ साथी ल भित्र चाहिँ के अरे पङ्सन चल्छ सकिरहेको ए औँठी लाउने ए औठी अब म अब अलिक वर्षपछि लाउँछु पाँच छ वर्षपछि भाइको त अलरेडी भइसक्यो म कहाँ भयो घरमै जाने दिन अनि तान कपालमा भुतालाई ल्याउने होइन भगाउने होइन कहाँ ल भाइभित्र फङसन हुँदैछ त्यो सकेपछि दाइ नमस्ते तपाईँ एकचोटि त्यहाँ पछाडि जानु तलदेखि माथि हेर्नु तपाईँ के हो दिदीलाई पठाउनु बित्तिकै अनि के हो एक महिना एउटा ल ल आदम दाइको नि बहुत छिटै खाना पाऊँ है ठिक छ सक्यो सक्यो भित्रको फङ्सन सक्यो कहाँ म त यो थाहा नै छैन नि एकचोटि सानो माउ गरेँ अहिले चाहिँ यहाँ हलमा छु है हामी है जन्ती टोलीले खाता सुजन भाइ गीत सुरु भयो आदम दाइ
बाजा यसरी हुँदो रहेछ बिहे है थाहा थिएन हामी त बाजा साजा बजाएर गरिन्थ्यो दुला दुलै दुबै जना आइसक्नु भएको छ फेरि एकदम जोरदार ताली बजाएर निवाला स्वागत गर्दछ औठी लाउने कार्यक्रम हुन्छ हुन्छ ढाका दिनु होला अब रीतिमा गर्छु अब्दुल्ला पनि त्यस्तै गरी लगाइदिनु होइन अनि गर्छु अब श्रीमतीको रूपमा स्वीकार गर्दछु स्वीकार गर्दछु दुबईलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र आशिष अनुसार उहाँको उपस्थितिमा र यो सारा समुदायको अघि म विश्वासको भाषा बाँध्दछु धन्यवाद छ त्यही अनुसार फेरि रेडी मेला दिनु नानी त्यो राखिदिनु न एक्सन लिँदै त हात चाहिँ छोड्नु पाइन्न है ल रेडी गरेर त्यही अनुसार भन्नु होला म रिटिना गुरुङले अर्जुन परिवारलाई आजदेखि उसो दुःखमा होस् या सुखमा बिरामीपनमा होस् या आरोग्यतामा सङ्कटमा होस् या बेसङ्कटमा कुनै पनि अवस्थामा प्रेम गर्न र सहायता गर्नको लागि विवाहित श्रीमानको रूपमा स्वीकार गर्दछु हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थितिमा र यो सारा समुदायको अघि म विश्वासको भाषा हुन्छ धन्यवाद छ हुन्छ धन्यवाद छ अब म जे जस्तो भयो नि सर्टमा चाहिँ बिहे खतरा हुने रहेछ सब बिहा गर्नु पऱ्यो क्या
बाजा बजाएर जोडीलाई सबैजना लाइनमा हुनुहुन्छ अहिले खाना खानलाई भात खाने वेटिङ नेदा चाहिँ खाना खाना सबहरुले हालदिन रहेछ तपाईलाई हतार हुन्छ फेरि खानु एता के हो छ कि यहाँ आ पल्लै के ल सबभन्दा पछाडि त म बसिहाल्छु नि त हाम्रो अब खाना साना खाने टाइम भइसक्यो के छ दाइ दाइको एक उमा लाइसेन्स प्राप्त हो ल बधाई छ फर्म भर्दै तपाईले हो के थाने ल अब खाना साना खाँदा भेटौँ है हाम्रो खाना साना आयो पल्लै बो के खाने हो तपाई खाने हो भाइ के ग्लोबल ए चार दाइ बिस्तारै है बाबु दाइ बिस्तारै फेरि उता मेरो सामानहरु हो नि हामीले मिलेन कसरी हाल्ने हाल्दा मासु त छ हो हिजो चाहिँ पनि बेस्ट अफ द बेस्ट खाना साना खाँदा अब कहाँ कुमार दा ए ऊ हामीले चाहिँ खाना साना खायौँ अनि अब चाहिँ निस्किन लाग्यो अनिलको घरतिर कुमार दाई आउनुहुन्छ ल जाऊँ कुमार दाई अब जाने कस्तो लाग्यो बिहा अब थाहा थिएन हामीलाई इङ्गेजमेन्ट भनेको के त्यो पनि थाहा थिएन तर मलाई एउटा कुरा कस्तो लाग्यो भने खुसी पनि लाग्यो कि खुसी पनि लाग्यो त नि लाग्नु त किन एउटा कम्युनिटी चेन्ज भयो नि त हुन्छ नि त कम्युनिटी हुन्छ नि त एउटा ऊ त्यही जातको मान्छेले सोच्ने ऊ फरक भयो नि त प्लस केटा चाहिँ परिवार हुनुहुँदो रहेछ दिदी गुरुङ भइहाल्यो अनि यसो मलाई थाहा थिएन मलाई सुरुमा थाहा थिएन अनि दाइले भन्नुभयो अनि यसको बारेमा केही भन्न चाहनुहुन्छ ठिकै छ अब जातले फरक पर्दैन अब मन मिल्यो अब मेरो नि बहिनी गा हो नि त परिवारसँगै कोही बात छैन त्यस्तो कुराहरूमा त्यस्तो जातभात भन्ने छुट्याउनुहुन्न सबैको रगतै आउने होइन हात काटेपछि अब मैले भने नि अस्ति नै जात दुईवटा मात्र हो एउटा पुरुष एउटा महिला अरू जात हुँदैन त्यस्तो हामीले त्यो सोच परिवर्तन गर्नुपर्छ अब यसपालि दाइले नि अब बहिनी एउटै मात्र बहिनी दाइ मेरो म बहिनीको अब मैले नि यसपालि मेरो बहिनी परिवारसँग टिका मैले धेरै वर्ष भएको थिएँ नभए यसपालि लाउँछु भनेकै छ मैले नि धेरै खुसीको कुरा ल त्यो सोच परिवर्तन गर्नुपर्छ अब भन्दै मेरो दुई चार शब्द हेटिङ ल्याउँछु अब विनोद भाइको भ्लगमा म दुई चार दिन देखिन्न होला विनोद भाइ र म छुट्टिँदै म अहिले दिन काठमाडौँ जान लाग्छु सो कुमार दाइले अहिले नेक्स्ट भ्लगमा बिदा गर्नुहुन्छ मलाई त्यही नै दाजुभाइहरू आजको भ्लगलाई चाहिँ त्यति व्यवस्था गरिदिन चाहन्छु के कस्तो लाग्यो कमेन्ट बक्समा मिठो कमेन्ट गर्नु होला थाहा छ आजको भिडियोमा चाहिँ जे होस् राम्रै कमेन्टहरू आउँछ भन्ने मलाई आशा लाग्छ किनभने इन्टरकास्ट बिहे है भयो नि त अनि एकदमै खुसी लागिरहेको छ हुँदो रहेछ है भन्ने कि त्यो मान्छेमा कोही कोही मान्छे त्यो सोच छैन कि जातभातले के गर्छ र भन्ने त्यो सोच छैन कि त्यही भएर खुसी लाग्यो एकदमै
अब निस्किन्छु म पनि अनि थ्याङ्क यू फर वाचिङ दिस भिडियो नयाँ च्यानल सब्स्क्राइब गरिदिनु अनि इन्स्टाग्राममा फलो गरिदिनु एकछिन मलाई पनि कुमार गुरुङलाई पनि फलो गरिदिनु होला यति भन्दै बिदा लिन्छु सो बाई बाई गाइज सी यू